भय को घटनाक्रम संगै हामीले केही नयाँ अवधारणा पनि ल्याउनु पर्छ आउनु पर्छ भन्ने मान्यताले गत वर्ष हामीले विश्व नेपाली साहित्य महासंघको स्थापना गरेका छौं। अहिले यस महासंघको विभिन्न 10 वटा कन्ट्रीमा 12 वटा शाखाहरू निर्माण भएको छ र अरु धेरै ठाउँबाट यसको शाखा निर्माण गर्नका लागि इन्ट्रेस्टहरू आइरहेको छ र यो महासंघले विशेष गरेर यहाँले लाग्न सक्छ नेपाली साहित्यको धेरै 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 संघ संस्थाहरू रहेको छ। यद्यपि यो यो महासंघ किन आवश्यक भयो भन्ने एउटा सामान्य एउटा प्रश्न हाम्रो स्वाभाविक हो, तर नेपाली साहित्यको विकास र प्रबन्धन गर्नको निम्ति संसारमा छरिएको साहित्यहरूलाई एउटा सञ्जालमा बाँध्नको निम्ति हामीलाई जुन प्रकारको आवश्यक थियो त्यो हामीले पाउन सकेनौँ। यसर्थ हामीले संसारभरका हाम्रा साहित्यिक सङ्घ संस्था र स्रष्टाहरूलाई एकै थलोमा ल्याउनको निमित्त यो विश्व नेपाली साहित्य महासङ्घ स्थापना गरेका छौँ र यो महासङ्घ स्थापना पश्चात अत्यन्तै उत्साहका साथ अत्यन्तै राम्रो ढङ्गले विश्वभर संसारभर हामी पुगिरहेका छौँ र यहाँलाई जानकारी भएकै कुरा हो हामीले केही समय अगाडि विश्वव्यापी खुला अडियो कविता प्रतियोगिता गरेका छौँ। यो प्रतियोगिता गर्नुको कारण के त भन्दाखेरि संसारभरका हाम्रा स्रष्टाहरू समक्ष हाम्रो उपस्थिति जनाउनु हो र यो कार्यक्रममा विभिन्न 19 वटा ग्रुपबाट र नेपालको 27 वटा जिल्लाबाट सहभागिता रहेको छ। हामी ती ठाउँहरूमा हाम्रो उपस्थिति जनाएका छौँ र पछिल्लो समयमा इन्डियाको मणिपुरबाट कोरियाबाट लगायत अरू 2-4 ठाउँबाट उहाँहरू अब तपाईँहरूको सञ्जालमा हामी पनि आउन चाहन्छौँ भनेर इन्ट्रेस्ट जनाउनु देखाइराख्नु भएको छ र उहाँहरूलाई हामी यसरी लिन गइरहेका छौँ। र अर्को हाम्रो महासङ्घको विशेषता के हो भन्दाखेरि तपाईँको जुनसुकै साहित्यिक सङ्घ संस्था होस् त्यो सङ्घ संस्थालाई हामीले एक बनाएर लान सक्छौँ। तपाईँको अस्तित्व कमाइ जतिसम्म कमाउनु भएको क्रेडिट हो त्यो लस हुन पाउँदैन। हामी तपाईँको संस्थालाई पनि सम्मान गर्दै एउटा हामी सञ्जालमा एउटा नेटवर्कमा रहन सक्छौँ। यो मुख्य यस साहित्य महासङ्घको विशेषता हो र साहित्य महासङ्घ र अन्य केही ठुला र पुराना साहित्यिक सङ्घ संस्थाहरू बिचमा आधारभूत भिन्नताहरू छ, त्यसैले साहित्य महासङ्घको अहिले आवश्यकता र महत्त्व देखिएको हो। यसमा धेरै भन्दाखेरि अलिक समय लाग्न सक्छ, यसर्थ यसलाई यति मात्रै बुझौँ, साहित्य महासङ्घ भनेको केही नयाँ विचार र नयाँ धारणा एउटा कन्सेप्ट लिएर स्थापना भएको संस्था हो र यसले अरू संस्थाको तुलनामा केही न केही डिफ्रेन्ट ढङ्गले नयाँ तरिकाले र समय अनुकूल काम गर्न सक्दछ र त्यो नै यसको ध्येय रहेको छ। साहित्यको विस्तारमा नेपाली डायस्पोराको योगदान। डायस्पोरा शब्द प्रचलनमा आएको 3000 वर्ष बित्यो। ऋषिरी मूलको डायस्पोराले एक देशबाट निष्कासित भएर अन्य भूमिमा निर्वासित जीवन बिताउनेहरूको समुदाय भन्ने बुझिन्थ्यो। यसको आदिमता पुराण छ।
यो शब्द एक वचनमा डायस्पोरा मात्र थियो। इतिहासमा डायस्पोरालाई चार चरणमा विभाजन गरिएको छ। बाइबलमा वर्णित इक्जोडस ठुलो समूहमा निस्कने बेबिलोनबाट यहुदीहरूको आम निष्कासनलाई यसले जनाउँछ। पहिलो चरणमा बाइबल कालदेखि लिएर यताका अफ्रिकी आर्मेनियाली र आइरिस डायस्पोराको अध्ययन हुन्छ। त्यसले हजारौँ वर्ष समय लाग्छ। अब दोस्रो चरण चाहिँ भर्खरै 1980 यताको एउटा कालखण्डलाई दोस्रो मानिन्छ। यस कालमा डायस्पोराको अर्थ विस्तार भएर देश निष्कासित भएका, निर्वासित भएका, राजनीतिक शरणार्थी भएका, विदेशी नागरिक भएका, बसाइ सरेर गएका, जातीय अल्पसङ्ख्यक साथै सबै थरी डायस्पोराभित्र परिवर्तित हुन थाले। पहिलो चरणमा बढी छरिएका हुन्थे, दोस्रो चरणमा ती बढी सङ्ग्रहित हुने गए। 1990 तेस्रो चरणमा डायस्पोराको विषयमा अध्ययन अनुसन्धान गर्नेहरू बढे। त्यस पश्चात डायस्पोरा, डायस्पोरिक, डायस्पोराज जस्ता शब्द विस्तार भए र विश्वविद्यालयमा र अध्ययन संस्थानहरूमा डायस्पोरा स्टडिज भन्ने अध्ययन र अनुसन्धानको बेगै हाम्रो स्थापित र विकसित भयो। त्यस यता अहिले हालै 90 उत्तर आधुनिक दृष्टिले विश्लेषण गर्दै डायस्पोरालाई हेर्ने अत्यन्तै नयाँ सिद्धान्त आएका छन्। यसले डायस्पोराका पुराना परिभाषा र मान्यतामा परिवर्तन ल्याएको छ। घर देश र परदेश, होमल्यान्ड र होस्ट ल्यान्ड बिचको त्यो अनिवार्य विभाजन अहिले थुप्रो भइसकेको छ। किनभने नयाँ समयले भन्छ मानव जीवनलाई अथवा मानव समाजलाई यस्ता दुईचार विभाजनले मात्र अर्थ्याउन सक्दैन। उनीहरूले भनेका छन् मानिसको परिचय भनेको सधैँ तरल, सधैँ बद्लिरहने अनेक स्वरूपको र अस्थिर तर्क हो। अहिले आएर एउटा नेपाली नागरिक सँगसँगै बेलायती र अमेरिकी पनि भएको छ। यसले गर्दा एकपक्षीय परिचयले, द्विपक्षीय परिचयले परिचयको स्थिर स्वरूपले उसलाई सीमित गर्न मिल्दैन। परिचय भनेको बारम्बार बदलिरहने तत्त्व हो। नयाँ सहस्राब्दी लागेदेखि यताको समयलाई अथवा वर्तमान काललाई डायस्पोरा अध्ययनको चौथो चरण मानिन्छ। यो चाहिँ स्थिरत्वको समय हो, दृढीकरणको सुदृढीकरणको समय हो। कुनै डायस्पोरा समुदाय द्विपल्ट प्रतिस्थापित भएका छन्। जस्तो हङकङ बस्ने नेपाली चाहिँ त्यहाँबाट हङकङ मात्रै गए। कुनै त धेरैपल्ट प्रतिस्थापित हुँदै बसाइ सराइमा पठाइदिन्छन्। हङकङबाट फेरि बेलायत बस्ने नेपाली, अमेरिकाबाट फेरि क्यानाडा जाने नेपाली, नेपालबाट पुनः तेस्रो मुलुकमा पुनर्वास भए गाइएका भुगानीहरू, यस प्रकारका दोहोरो तेह्रो प्रतिस्थापनका उदाहरण भए। यस प्रकारले डायस्पोरिक समुदायमा पहिचानका जटिलता पनि थपिँदैछन्। यसैले पहिचानलाई कुनै क्षेत्रबाट नगर्नु, स्थानबाट नगर्नु भन्ने मान्यता बढेको छ। त्यसलाई डि टेरिटोरियलाइजेसन अफ आइडेन्टिटिज अथवा पहिचानको क्षेत्रगत सीमामुक्तिको स्थिति भनिन्छ। चलायमान मानवलाई स्पेसको समयमा एक भूगोलमा बाँध्न मिल्दैन। सुरुको डायस्पोरा निर्माण हुने क्रममा ठुला ठुला जातीय र धार्मिक समुदायहरू पनि यी दिनका डायस्पोरा निर्माण हुने कारणहरूका लाग्दछन्। जस्तो यहुदी, आर्मेनियन, अफ्रिकन, आइरिस, प्यालेस्टिनियन डायस्पोराहरू प्रारम्भिक अवस्थाका पीडित डायस्पोरा हुन्। तिनीहरूले नयाँ भूमिमा भाषाको क्रियोलाइज अथवा थिमाहा रूप विकसित गरे। अहिले सारा अफ्रिकामा किसिमको थिमाहा भाषा छ। त्यस्तै संस्कृति पनि बनाए र मूल देश सम्झिँदै त्यही नयाँ मुलुकमा बसे। सुरुको डायस्पोराइज खालको भयो, पीडित भयो। दोस्रो खालका छन् करारबद्ध भएर श्रमिकको रूपमा निष्कासितहरू। त्यस समूहमा चिनियाँ, जापानी, तुर्की, इटालियन, उत्तर अफ्रिकीहरू छन्। यस चरणकाहरूलाई प्रोलेटेरियन डायस्पोरा, एक किसिमको सर्वहारा डायस्पोरा जस्तो पनि भनिन्छ। तेस्रो चरणका र तेस्रो खालका डायस्पोरामा खास गरी बेलायती उपदेश बाहिरका रुस लगायतका अन्य स्पेन, पोर्चुगल आदि देशले उपनिवेशित गराएका निष्कासितहरूमा पर्दछन्। यिनीहरूलाई सेटलर, नयाँ बसोबास गर्नेहरू अथवा उपनिवेशित डायस्पोरा भन्दछन्। अर्को प्रकृतिका डायस्पोरा छन् जसको व्यापार बिजनेसको प्रक्रियामा बाहिरी रमाएका लेबनिज, चाइनिज, भियतनामी, जापानी र भारतीयहरू। अन्त्यमा छन् भौगोलिक क्षेत्र सीमा निर्बन्ध भएका राष्ट्रहरू जस्तो कि क्यारेबियन, सिन्धी, पारसी, मुस्लिम लगायतका।
वर्तमान समय में डायस्पोरालाई समाजशास्त्री इतिहासकार भाषा वैज्ञानिक भूगोलविद र विशेष गरी साहित्यकारले अध्ययन गर्छन्। डायस्पोरा समुदाय यसै विषयको अध्ययनको सामग्री र केन्द्र भएको छ। त्यसमा पनि समाजशास्त्र धेरै अगाडि बढेर डायस्पोराहरूको अध्ययन गर्दछ। पहिले कठोर समयमा बाध्यात्मक निष्कासन निर्वासन र बसाइ सराई हुने त्यसका प्राकृतिक धार्मिक र बढी राजनीतिक कारण हुन्थे, तर आजको विश्वमा धेरै जसो डायस्पोरा निर्माणको अर्कै सहज र स्वाभाविक प्रक्रिया बढेको छ। यातायात सञ्चार सहज हुँदै गएकाले र भौगोलिक सीमा मेटिँदै गएकाले स्पेसमा नै मानिसले चलखेल गर्न थालेकाले बसाइ सराई प्रक्रिया बढिरहेका छन्। राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय बसाइ सराई आयोग आइओएमको कार्यालय नेपालमा समेत स्थापित छ। बसाइ सराईलाई अहिले यस्तो वैज्ञानिक र सहज भागै छ। अन्तर्राष्ट्रिय बसाइ सराईलाई नयाँ ठाउँमा पुर्याएको निमित्त उनीहरूको जीवन सहजीकरण गर्नको निमित्त अनेक मानवतावादी संस्थापित गरेका छन्। तर अघि कठोर कालमा विभिन्न अप्रिय कारणले विस्थापित समुदायको सामाजिक आर्थिक मानसिक पक्षको अध्ययनमा समर्पित अनेक व्यक्ति र संस्था छन्। अहिले त प्रत्येक विश्वविद्यालयमा डायस्पोरा स्टडिज भन्ने अध्ययनको हाँगो पनि स्थापित छ, नेपालमा पनि छ। अहिले डायस्पोरालाई अध्ययन गर्न भूमण्डलीकरण, बसाइ सराई, परादेशीयता जस्ता विषयले छोडिरहेछ। खास गरी यो ट्रान्सनेसनल परादेशीय अथवा देशपालीय बसाइ सराई हो। त्यसैले नेपालीमा यसको अध्ययनको शाखालाई देशपालीय अथवा परादेशीय शब्द उचित हुन्छ कि भन्ने प्रस्तावना पनि राखिएको छ। तर डायस्पोरा नै प्रिय हुँदैछ। डायस्पोरिक समुदायका विशेषताहरू एकातिर राष्ट्र अर्कातिर अन्य अदरको स्थितिमा रहेका राज्यरहितको सम्बन्धमा व्याख्या हुन्छ। बसाइ सरेका अन्यत्र पुगेकाहरूमा परिचयको संदिग्धता हुन्छ, संदिग्धता हुन्छ। तिनीहरूलाई कुन संस्कृतिका भन्नु, कुन देशका, त्यो दोहा सधैँ रहिरहन्छ। हिजो मात्र एउटा खबर आएको छ कि नेपाली मूलका अमेरिकी श्री दर्शन रौनिया चाहिँ अमेरिकामा पहिलोपल्ट अमेरिकी काङ्ग्रेस संसदमा उम्मेदवार भए चुनाव गर्दैछन्। त्यो खबर आएपछि दुई दिनमा मात्रै हेर्ने भने $2,000 पैसा नेपालीहरूले अहिले सङ्कल्प गरेका छन् दर्शन रौनियालाई अमेरिकामा सिकाउन। कस्तो ठुलो उत्साह! यसअघि बेलायती अमेरिकी धनबहादुर गुरुङले बोस्टनबाट नगरपालिका सदस्यमा चुनिएका थिए। यो सानो समाचारले पनि विश्वका नेपालीले अपार खुसी व्यक्त गरेका छन्। हाम्रो जातिको त्यहाँ कुनै सांस्कृतिक विवाह रोपिएको छ भन्ने लाग्छ। यस्तो प्रयत्न र खुसी भाषामा, साहित्यमा, संस्कृतिमा सर्वत्र हुन्छ। यस्तो प्रकारको जातीय उदयलाई एक नो नेसनल डायस्पोरा, एक किसिमको जातीय राष्ट्रिय डायस्पोरा भनिन्छ। त्यहाँ जातीय आधारका भनेको देशको जात, नेपाली जात, जातीय आधारका राष्ट्रिय वा सामूहिक चेतनाहरू सङ्गठित हुन खोजेका छन् हुन्छन्। यस्तो चेतनालाई साहित्यले बोकिरहन्छ। यस्तो साहित्यमा बारम्बार पढा सांस्कृतिक तुलनाहरू आइरहन्छन्। नेपाली साहित्यले अनेक डायस्पोरालाई चिनाउन मद्दत गरेको छ। यसलाई विश्वव्यापी स्वरूपमा पुर्याउन, जोड्न र आफ्नो भावना व्यक्त गर्न मद्दत पुर्याइरहेको छ। अहिलेको विश्वग्राममा आफ्ना जातीय राष्ट्रिय समूहसँगको सम्पर्क र संसार अत्यन्तै सरल भएकोले गर्दा पहिले भने अति स्मरण र अति चिन्ता अलि अनि एक्लोपन पनि कम हुँदै गएको छ। यसरी छरिएका संस्था र राष्ट्रिय समूहको हितार्थ स्वदेश र प्रदेशको बिचमा सम्बन्ध सेतु भई कार्य गर्ने भैर आवासीय नेपालीहरूको संस्था एनआरएम जस्ताको स्थापना भएको छ। यो पनि सबैको एउटा सामूहिक आवाज हो र सुरक्षाको प्रत्याभूति हो। प्रत्येक आतिथ्य राष्ट्रको लागि, होस्ट राष्ट्रको लागि डायस्पोराले समस्या पनि उत्पन्न गरेका छन्। भाषा, साहित्य, संस्कृति, इतिहास केही नमिल्ने जातिलाई, मिले पनि भिन्न राष्ट्रिय पहिचान भएको जातिलाई, हाम्रोमा तिब्बती शरणार्थी आउँदा, हाम्रोमा भुटानी शरणार्थी आउँदा, परे यस्तै नयाँ देशमा पूर्ण स्वतन्त्रता दिनु पीडाहरू, पूर्ण नियन्त्रण गर्नु झन्डाहरू हुन्छ। आफ्नो देशको कानुन अनुसार रसाउन वा सुरक्षा दिनु सानो मुस्किलको कुरा होइन। यसरी डायस्पोरालाई स्वीकार्ने ग्राहक राष्ट्रको पक्षबाट पनि अहिले अध्ययन हुँदैछ। यहुदी, बेलायती, अफ्रिकी, चिनियाँ, रुसी, तुर्की, ग्रिसेली, नेपालीज, कोरियन, इरानियन जस्ता जातिबाट छरिएकाहरू आज ग्लोबल डायस्पोरा भनेर चिनिन्छन्। तुर्कीहरूलाई देश बाहिर अर्को देश स्थापना गर्न खोजेका कुर्दहरू, कुर्दिस्टहरू युरोपमा असाइलम राजनीतिक सडक खोज्दै हिँडेका
दोस्रो पुस्ताका लेबनिजले मिश्रित संस्कृति धारण गरेर अध्ययन प्रतिवेदन आइरहेका छन्। ग्लोबल डायस्पोरा भन्ने एउटा यस्तो महत्त्वपूर्ण किताब छ, यसले संसारमा कति प्रकारका कुन कुन डायस्पोरा छन् भनेर देखाउँछ। यो ग्लोबल डायस्पोरा 2008 छापिएको यस किताबमा पनि हालै प्रकाशित ग्लोबल डायस्पोरा भन्ने कृतिमा पनि विश्वका 200 जति डायस्पोराको सन्दर्भ छ, तर नेपालको नाम नपक्षको छैन। भिएस नेपालको नाम छ त्यहाँ, अरू कसैको केही नाम छैन। त्यस कारणले हामी यसतर्फ पनि झनै 1/4 जनसङ्ख्या भएर छौँ, तर हाम्रो यसतर्फ अध्ययन भएको छैन। नेपालले र बाहिरी डायस्पोरा जगतले पनि अब अगाडि बढिदिन आएको छ। वास्तवमा के रहेछ भन्दा जति बेला जस्तो जस्तो समय आउँछ र जस्ता जस्ता नयाँ कुराहरू आउँछ त्यसलाई एउटा चिनाउने बुझाउने गरिदिने मान्छे पनि चाहिएको छ वास्तवमा। त्यसको काममा चाहिँ उहाँ अहिले लागिरहनु भएको छ र त्यो यो उहाँको प्रशंसनीय कामको म पनि प्रशंसा गर्दछु। र यहाँ के छ भन्नुहुन्छ भने उहाँ प्राध्यापक हुनुहुन्छ, उहाँले प्राध्यापन गरेर त आफ्नो काम गरिरहनु भएकै छ। त्यसमा नलाभ नेपाली साहित्यमा उहाँले सृजनात्मक लेखन गरेर एक किसिमको जुन प्रभाव छोड्नु भएको छ र जुन एउटा ठाउँ बनाउनु भएको छ, त्यस्तै समालोचक भएर पनि उहाँले धेरै काम गरिसक्नु भएको छ। र उहाँले चाहिँ खास गरिकन यो उहाँको के गरिरहनु भएको छ भन्दाखेरि अहिले जुन नेपाली साहित्यमा वा विश्व साहित्यमा जुन नवीन साहित्यिक सिद्धान्तहरू आइरहेका छन् तिनलाई नेपाली साहित्यमा नेपालीमा लेखेर नेपाली साहित्यिक संसारमा परिचय दिलाउने गराउने र नेपाली साहित्यकारहरूलाई पनि तीबाट परिचय गराएर तीबाट प्रभावित भएर नयाँ नवीन किसिमको साहित्य लेखनमा उहाँले चाहिँ एउटा सहयोगको भूमिका गरिरहनु भएको छ जस्तो मलाई चाहिँ लाग्छ। उहाँले चाहिँ वास्तवमा चाहिँ त्यो त एउटा काम गर्नुभएको छ, अर्को काम के पनि गर्नुभएको छ भन्दाखेरि नयाँ हुनु वा पुराना हुनु नेपाली साहित्यकारहरूलाई उहाँका कृतिहरू हेरिदिएर पुरानो वा नयाँ साहित्यकारहरूका कृतिहरू ती कृतिको प्रशंसा गरिदिएर अनि भूमिका लेखिदिएर प्रेरणा दिने काम जुन गर्नुभएको छ त्यो पनि एउटा महत्त्वपूर्ण काम छ। त्यही भूमिका समानान्तर भूमिका दिनुहरूको पनि छ जस्तो लाग्छ। अहिले सबै उत्तिकै ठाउँ छौँ, उत्तिकै मिहिनेत गरिरहेका छौँ, उत्तिकै किसिमले अरू प्रतियोगिताहरूभन्दा अलिकति फरक जस्तो मलाई लागेको छ।
किन भन्दाखेरि हामीले यहाँ गरिने प्रतियोगिताहरू हाम्रो एकाडेमीबाट गरिने पनि राष्ट्रिय कविता प्रतियोगिताहरू पनि हुन्छ र विभिन्न अरू ठाउँहरूमा पनि प्रतियोगिताहरू हुन्छ र त्यसको मूल्याङ्कनकर्ता भएर विभिन्न ठाउँमा भाग लिने अवसर पनि पाइन्छ। तर यसमा एउटा के अनलाइनमा 19 देशका विभिन्न ठाउँमा गएका नेपालीहरूको एउटा डायस्पोरिक साहित्य लिटरेचरको चाहिँ एउटा अध्ययन गर्ने अवसर प्राप्त भयो र ती कवि 19 देशका कविहरूले त्यहाँ गएर छरिएका नेपालीहरूले लेखेका कविताहरू त्यो पनि के थियो भने अडियो भिजुअलमा थियो। कविहरू कविता पाठ गरिराख्नु भएको थियो, त्यहाँ हावा चलिरहेको थियो, प्राकृतिक वातावरण देखिरहेको थियो, फुलहरू फुलिरहेको थियो। यस्तो किसिम लाग्यो कि एकदम त्यो कविताको छनौट गर्दाखेरिमा एउटा अर्कै अनुभूतिको मलाई त्यो जस्तो लाग्यो। किनभनेदेखि हामीले कविता पाठ गर्दाखेरिमा स्टेजमा केही आउँछन् कविहरू, ती कविताहरू सुन्छौँ अनि हामी त्यसको मूल्याङ्कन गर्छौँ। तर यो चाहिँ अनलाइनबाट आइरहेको कविताहरू फरक टाइपको, यो नयाँ विश्वको नयाँ प्रविधिको एउटा रसास्वादन गर्ने अवसर प्राप्त भयो र त्यसले गर्दाखेरिमा यसको अर्कै किसिमको आकर्षण अर्कै किसिमको खुसी थियो जुन चाहिँ नि विश्व नेपाली साहित्य महासङ्घले आयोजना गरेको थियो र यसको जति प्रशंसा गरे पनि कम नै हुन्छ भन्ने मलाई लाग्छ। विदेशमा बसेर पनि आफ्नो भाषाको आफ्नो साहित्यको आफ्नो संस्कृतिको संरक्षण गरिराख्नुभएका नेपालीहरू जहाँ गए पनि विभिन्न कारणवशले द्वन्द्वको कारणले होस् अथवा आर्थिक स्थितिका कारणले होस् विभिन्न कारणवश उहाँहरू विभिन्न देशहरूमा छरिनु भएको छ र उहाँहरूले तैपनि आफ्नो भाषालाई बिर्सनु भएको छैन, आफ्नो साहित्यलाई बिर्सनु भएको छैन र त्यो देशप्रेम ती कविताहरूमा आफ्नो देशप्रतिको प्रेमहरू त्यो दर्शिएको मैले पाएँ। आफ्नो माटोको एउटा सुगन्ध ती कविताहरूमा थिए र विदेशमा जानुपर्ने बाध्यताले का पीडाहरू पनि ती कवितामा थिए। देशमा फर्कने इच्छाहरू पनि थियो तर बाध्यता बस्नुपर्ने त्यो ती मुलुकहरूमा त्यो तातो हावा त्यो तातो त्यो गर्मीको एउटा पीडा चाहिँ धेरै कविताहरूमा थिए। धेरै गर्मीहरू कवि यति शीतल देशबाट जानुभएको उहाँहरूले त्यो गर्मीको जुन पीडा खोज्नु भएको थियो त्यो कुराहरू पनि ती कविताहरूमा थिए र यो कविताहरू हेर्दाखेरिमा कस्तो लाग्यो भनेदेखि एउटा साइबर प्रविधिले गर्दाखेरिमा साहित्यलाई विश्वव्यापी बनाएको र अब हामीले पनि मलाई मेरो आफ्नो अनुभव भनेको मैले यो संस्थागत रूपमा होइन कि हामीले पनि अब राष्ट्रिय कवि गोष्ठी गर्दाखेरिमा अन्तर्राष्ट्रिय कवि गोष्ठी नै यस्तै किसिमले अनलाइनमा गर्दा राम्रो हुने हो कि जस्तो पनि मेरो मनमा लाग्यो। यसले अझ व्यापकता र डायस्पोरिक लिटरेचरलाई पनि कवितालाई पनि यसले चाहिँ समेट्न सक्ने भएको हुनाले अब राष्ट्रभित्र मात्रै सीमित नगरेर अन्तर्राष्ट्रिय जगतमा पनि कम्पिटिसन गर्ने हो कि भने जस्तो एउटा भूगोलको सीमालाई नागेर जाने हो कि भन्ने विचार मेरो मनमा आयो र यसको जुन मूल्याङ्कन कमिटीमा मलाई यहाँले राख्नुभयो मलाई थोरै बोल्नु एकदम काम थोरै बोल्नु भन्ने अनुरोध लिएर म आएको थिएँ यहाँ बोल्दा बोल्दा अलिकति समय थिएँ जस्तो छ मैले राजेशले हाँसिराख्नु भएको छ त्यसमा धेरै नगरौँ यति भन्दै हाम्रो कुलकजीको पनि समय धेरै आँकिराख्नु भएको छ उहाँ पनि नयाँ अनुभूति त निश्चित रूपमा हुने नै भयो। यसअघि अरू मूल्याङ्कन कमिटीमा रहँदा हुने अनुभूति र अनलाइनमा कविता सुन्दै त्यसको मूल्याङ्कन गर्नु आफ्नो एउटा रोचक स्मरणीय भयो। अझ मैले त आफूलाई यसरी भाग्यशाली सम्झेँ कि त्यहाँ प्राप्त भएका अधिकांश कविताहरू साँच्ची नै उत्कृष्ट थिए जो आज नेपालमा स्थापित भनिएका भएका कविहरूको भन्दा
ती कविता कम थे री विषय वस्तु का दृष्टि ने शैली का दृष्टिकोण ने ती कविता भोलि तभी सब अनलाइन में सब हेन सकता ती कविता अत्यंत उच्च कोटि का थे मूलत त्यहाँ ती कविता तीन तीन प्रकार का ती कविता थे एउटा बाहिर प्रवास में बस्ता को वेदना त्यहाँ को भोगाई अनुभव थियो भने अर्को प्रवास में बसेर आफ्नो देश आफ्नो घर आफ्नो गाउँ आफ्नो राष्ट्र सम्झिएको र अर्को चाहिँ टाढै बसेर भए पनि नेपालको आन्तरिक राजनीति यहाँको समाज र आज नेपालले भोगिरहेको समयलाई उहाँहरूले सम्बोधन गर्नुभएको थियो। एउटा ठुलो हाम्रो लागि सम्पत्ति नै हो यद्यपि यसभित्र बसेर हामीले धेरै छलफलहरू तर्कहरू विवादहरू गर्न सक्छौँ यसलाई पूर्णता दिनका लागि हामीले धेरै यसमा संवादहरू गर्न सक्छौँ त्यो स्पेस दिनुभएकोमा र यो यति सुन्दर कार्यपत्र लेख्नु भएकोमा पनि उहाँलाई बधाई दिँदै मेरो दुई शब्द यही अनुरोध गर्छु। धन्यवाद। सभापतित्व रसाबाट त्यो ग्लोबल जिएफएनएलको अध्यक्ष माधुरीजीले उहाँबाट सभापतिको आसन ग्रहण गर्नुभएको थियो सभाकारहरू डाक्टर भट्टराई अनि म कविता आफ्नो आफ्नो ठाउँबाट गएर बसेका थियौँ त्यसपछि अनि कसैले अमेरिकाबाट कसैले इटालीबाट कसैले कहाँ इन्डियाबाट मानि इन्डियाको मानिको कहाँ कहाँ विश्वको विभिन्न ठाउँबाट चाहिँ कविता भइरहेको थियो र हामी सबैले सुनिरहेका थियौँ हामीले पाली पनि गरिरहेको छौँ होइन र अन्तमा हामीले आफ्नो आफ्नो कुरा अगाडि पनि आफ्नो कुरा भनेछौँ पछाडि पनि आफ्नो कुराहरू भनेछौँ यसरी यो सञ्चालित भएको थियो र यो अनौठो प्रविधिको मलाई लागेसम्म मैले जानेसम्म मैले थाहा भएसम्म नेपालमा त पहिलो हो विश्वमा पनि पहिलो हो कि भन्ने मलाई लागेको छ र यसको यो सम्पूर्ण गोष्ठीको चाहिँ संयोजन गर्ने व्यक्तित्व हुनुहुन्थ्यो विश्वास टिका यो सङ्घको महासचिव उहाँले सबै संयोजन कम्प्युटरमा बसेर बुनाइबाट गर्नुभएको थियो यो कसरी चाहिँ यो गोष्ठी भएको थियो भन्ने कुरा यहाँलाई मैले जानकारी दिन चाहे म अलिकति स्पष्ट भएको होइन। धन्यवाद मैले यति स्वप्नी स्मृति मनाएर आफ्नो प्रस्ताव राशि र समाज
प्रथम स्थान हासिल गर्न सफल कति पुगे अहिले उहाँ कतामा हुनुहुन्छ गीताञ्जली पुगे उहाँ सचिवजी आजको समयमा अत्यन्तै सान्दर्भिक हो र रहन्छ भने अब हामी जस्तो उहिलेको भन्दा हुने मान्छेहरूको लागि चाहिँ कस्तो नपत्याउने खालको त्यो पनि हो अन्धवियल रियलिटी जस्तो लाग्छ। हावादाजकै ई टिकट त्यसो दिँदा मलाई कहिल्यै विश्वास लागेन यसले यो टिकट देखाएर छिर्नु दिन्छ भनेर। हामीले त त्यो काटेको यत्रो बुकै जस्तो दिनुपर्ने अनि मात्रै हुने हात कहिले गरेको मात्रै राम्रो थिए। हुनु त विचार त हाईको रियलिटी के भन्छ हामीलाई देखेको भोगेको उभिएको यथार्थभन्दा त्यो अझ साँचो यथार्थको जस्तो लाग्छ। अहिले टेक्नोलोजीको डेभलपमेन्ट साइबर र इलेक्ट्रोनिक्सको यो विकासले हामीलाई यो हदसम्म पुर्याएको हुँदा हुँदा त एक दिन यो डायस्पोरा भन्ने चिजै हराउँछ इच्छाको जस्तो पनि भयो। यहाँ आज सबैभन्दा राम्रो कुरा गर्दा प्राध्यापक गोविन्दराजीको जुन पेपर छ छोटो सारमा अत्यन्तै सारा गर्ने पेपर छ जो कोहीलाई पनि संक्षिप्तमा चाहिँ अहिले चर्चामा रहेको डायस्पोरा के हो भन्न पऱ्यो भने यो एउटा गुरु मन्त्र जस्तो छ। वास्तवमा ऐतिहासिकता अति प्राचीन कालदेखि अहिलेसम्मको हामी हेर्छौँ हेर्दा ओर्दा एउटा चिज चाहिँ कहिल्यै नसिद्धिनु रहेछ त्यो उहाँले एउटा राम्रो शब्द नेपालीमा दिनुभयो अति स्मरण सायद नस्टाल्जिया भनेको होला है। हामी जहाँ गए पनि एउटा यो चिज बाँकी रहँदो रहेछ जसले आफ्नो प्लेस अफ अरिजिन आफ्नो रुटसँग जोड्छ। त्यसो त हाम्रै मुलुकभित्र पनि ठुलो संस्कृतिले सानोलाई कल्चरल एसिमिलेसन गरिराखेकै छ जसको अन्तिम परिणाम डिकल्चराइजेसन पनि हो उसको। अब विदेशमा जाँदा त झन् एउटा एउटा गइन्छ समूहमा गइँदैन। यस्तो बेलामा संस्कृतिको डिकल्चराइजेसनको सबभन्दा बढी सम्भावना हुन्छ। तर पनि कार्यपत्रमा भने जस्तै अहिलेको यो इन्फर्मेसन टेक्नोलोजीको अनेक प्रविधिको विकासले हामीलाई अब एक्लो महसुस हुनु दिँदैन रहेछ भनेर राम्रो कुरा उठान गर्नुभएको छ। र एक्लो महसुस हुँदाखेरि आउने हो आफूले छोडेको घर कोट बाँसको घारी दुरीको गोरुदेखि लिएर सबैको सम्झना। अब हामी जहाँ पुगे पनि एकै ठाउँ सँगसँगै छौँ भन्ने किसिमको एउटा ग्लोबल कन्सियसनेसको डेभलपमेन्ट हुन थालेको देखिन्छ। यसपटकको तपाईँहरूको लगभग 19 देशको कविहरू एउटा कम्प्युटरको स्क्रिन अगाडि एकै ठाउँ हुनुभयो। हातले छुनु पो सकिएन तर एकै ठाउँ भइयो र यसले बिस्तारै बिस्तारै चाहिने धेरै भोग हामीबाट लिन्छ वा दिन्छ। हामी जहाँसुकै गए पनि नेपाली हौँ भनेर गर्व गर्छौँ। किन गर्नु पर्थ्यो आज ग्लोबल भिलेजको ग्लोबल ह्युमेन बिङ भएपछि किन गर्नु पर्थ्यो होला त?
भन्ने कुरा उसको चिन्ता त म आफ्नो मुलुक र देश र भूमिबाट विच्छिन्न भएँ भनेर रुने गराउने थियो वा शोक सन्तप्त भएर बस्ने थियो होला। एउटा राम्रो अब हाम्रो देश भनेको हाम्रो टेरिटरी हो, टेरिटरी विहीन बडो राम्रो हो। उहाँले त्यहाँ शब्दहरू हामीले राखिदिनु हुन्छ डि टेरिटरी देशहरूको कुरा। हामी जहाँ गए पनि भूमिबाट त विच्छिन्न भयौँ तर एउटा चिजबाट हुन सकेनौँ, संस्कृति जसलाई एउटा भाषा जो हाम्रो सम्पर्क भाषाको रूपमा भन्छ नेपाली त्यसले वहन गर्यो र एक सूत्रमा बाँध्यो। यो चिजले जहाँ गए पनि विश्वभरि सरेर बसेका नेपालीहरूलाई आज विगत सम्झेर पीडा बोध हुनबाट धेरै उन्मुक्ति दिएको छ। वास्तवमा हामीले जुनसुकै देशमा गएर ग्रिन कार्ड लिएर दिएर त्यहीँको नागरिकता त्यहीँको देश त्यहीँको टेरिटरी आफ्नो भयो भने कल्चरली हामी सेपरेट युनिट हौँ भनेर आज हामी स्थापित गरिराखेका कुराहरूलाई लिएर विश्वभरका नेपालीहरूले लेख्न थालेका छन्। साहित्यदेखि लिएर अनेक लेखनका विधाहरू छ साहित्यभित्र पनि। यस्तो बेलामा विश्वभरि सरेर बसेका नेपालीहरूले अरूलाई एक्लो महसुस हुन नदिनका लागि स्थापित गरेका साहित्यिक सङ्घ संस्थाहरूले आज सबैलाई आफ्नै घरमा जस्तो अनुभव दिलाउन विभिन्न कार्यक्रमहरू गरिराखेको छ। आफूलाई देखेर पनि नजिक भएको महसुस, सँगसँगै भएको महसुस गर्नुहुन्छ। सँगसँगै हुनु तर हात छुन नपाउनु, सँगसँगै हुनु अँगालो मार्नु नपाउनु बडो जरुरी है। यदि जिल्लाको अनेक यो हाइपरको पनि कुरा आइरहेको छ र यस्तो राम्रो काम गर्नुभयो उहाँहरूले, यसको लागि उहाँहरूलाई धेरै बधाई छ। हाम्रै मुलुकबाट पनि धेरैले सहभागिता दिनुभयो। हाम्रो मुलुक कल्चरली बडो मल्टिपल बडो धेरै हाम्रो बहुसांस्कृतिक बहुभाषिक हो र यो संस्थाले बाहिर जाँदाखेरि हामी जुनसुकै भाषा र संस्कृतिको भए पनि नेपाली संस्कृति भएर मान्ने र नेपाली भाषालाई सम्पर्कको भाषाको रूपमा ग्रहण गर्नेहरूले पनि आफ्नो रुटमा बोलिने जुन भाषा थियो त्यसलाई नै महत्त्व दिएर अहिलेको समसामयिक सन्दर्भलाई जो सम्मान गर्यो त्यो पनि धेरै राम्रो कुरा हो। उहाँले केही शब्द बोल्नुपर्छ भन्दैर निकै दिन अगाडि भने जस्तो लाग्थ्यो तर जुन दिन भन्न लाउनु भएको थियो त्यो दिन चाहिँ म अस्पतालबाट बडो डिस्चार्ज भएर आएको 3 घन्टा 4 घन्टा पनि भएको थिएन। अब मेरो बगाई त्यो यसपालिको बिमारीले अहिलेसम्म बगाई यस्तै नेपाली शुद्ध लुइरे लुइरे खालको छ लेखुरे हरिझाने खालको छ र झन्डै झन्डै 250 जना नेपाली कविहरू 20 जना नेपालमा बोलिने विभिन्न नेपाली भाषाका कविहरूले सहभागिता जनाएको यसमा 20 जना लास्ट काउन्टमा आएछ। कति खुसीको कुरा, आज ती सबै यहाँ भएको भए कत्रो रमाइलो हुन्थ्यो। त्यसमध्येमा एक दुई दिन पुरस्कार त सबैले पहिलो तेस्रो रमाउँदै थियो, एउटा एउटा रमाउँदै हो। सबैभन्दा ठुलो कुरा सहभागिता हो। यहाँहरूले विश्वभरिको नेपालीहरू जस जसले अनलाइन लिटरेचर नेपाली साहित्यमा चासो राख्छन् उहाँको अगाडि तपाईँहरू पुग्नुभयो, यो ठुलो कुरा हो। उहाँको अगाडि उहाँको चासो उहाँको जिज्ञासा उहाँको रुचि उहाँको कौतूहललाई तपाईँहरूले समाधान गर्न सहयोग पुर्याउनु हो, यो ठुलो कुरा हो। यहाँहरू सबैलाई पनि सहभागीहरूलाई म बधाई दिन्छु र 3 जना पहिला दोस्रा तेस्रा उनीहरू र अन्य नेपालका भाषाभाषीहरू जसले यसमा सहभागिता दिनुभयो उहाँलाई पनि म बधाई दिन्छु। पुरस्कार सबै थोक होइन, पुरस्कार एउटा इन्सेन्टिभ होला तर मञ्च पाउनु ठुलो कुरा हो। हाम्रोमा भन्छ नि पछाडि भन्दा 13 बाबुले भुइँमा टेक्नु दिएको भन्छ, भुइँमा टेक्नु पाउने त्यो भुइँ हो
त्यो हाम्रो लागि एउटा मञ्च हो, मञ्च पाउनु हो। यो मञ्च पाएपछि दल हिसाबले तपाईँहरू उभिन सक्नुहुन्छ र आउँदा दिनमा तपाईँहरू पनि एक दुई तिनमा कसरी नपर्ला। अन्तमा आयोजक बन्धुहरू, कार्यकर्ता कसोटा गर्ने प्रोफेसर डाक्टर गोविन्दराज भट्टराई, टिप्पणी गर्नेहरू अनि यस महासङ्घका सभापति नै होला विश्वजितजी, उहाँका सहयोगी साथी, नेपाल च्याप्टरका रमेशदेखि लिएर सबै साथीभाइहरू लगायत यहाँ उपस्थित हुने सबैलाई हार्दिक हार्दिक एउटा कृतज्ञतापूर्वक मेरो कुरा सुनिदिनु भएकोमा धन्यवाद दिएर बिदा हुन्छु। नमस्कार। कार्यक्रम सञ्चालन गर्न अनुरोध गर्दछु र सोभन्दा पहिले खाजा पानी लिएर मात्रै गइदिनु होला। र अब म आजका कार्यक्रममा अध्यक्ष कवि तथा विश्वभरि छरिएका नेपाली कलमहरूलाई एकै ठाउँमा समेटौँ भनेर स्थापना गरेको विश्व नेपाली साहित्य महासङ्घको यो उल्लेखनीय काम हो भन्छु म। र यसका लागि म रसियामा रहनुभएका डाक्टर मधु माधुर्य र महासचिव विश्वजित दिगला र हाम्रा कोषाध्यक्ष र सचिव पनि सुरेन्द्र इनाम जो दुईजना यहाँ हुनुहुन्छ उहाँहरूप्रति म घरदेशीको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। जुन नेपाली मनहरूलाई नेटको माध्यमबाट भेट गराउने जुन प्रयास गर्नुभएको छ उहाँहरूको यो कार्य चाहिँ साँच्चै नै स्तुत्य कार्य हो। यहाँ धेरै समय नलिउँ, हामीले कार्यक्रम पनि अलिक विलम्बै सुरु गरेका हौँ र छोटो समयमा म आफ्नो धन्यवाद र छोटो भनाइ यहाँ राख्न चाहन्छु। आजका प्रमुख अतिथि कविवर नाइलाज्यूले भनिसक्नु भएको छ ग्लोबल कन्सियसनेसका बारेमा, म त्यसका लागि म मनैदेखि आभार व्यक्त गर्दछु। जहाँ डाक्टर भट्टराईले अहिलेको समकालीन विश्वलाई समेटेर जुन डायस्पोरिक कार्यपत्र प्रस्तुत गर्नुभएको छ यो नितान्त नवीनतम र नौलो हुँदै हो। त्यसका लागि श्रवणजीले पनि भनिसक्नु भएको छ, आभार दिइसक्नु भएको छ। यसमा अब चाल्नुपर्छ, एउटा विदेशी किताब देखाएर संसारलाई समेटेको किताबलाई देखाएर यहाँ हाम्रो नेपालीको नाम निशानै छैन भनेर भन्नुभएको छ, त्यहाँ नेपालीको नाम अवश्य हुनुपर्छ। यो सबै हाम्रो यो एकाडेमीको पनि माग हो, नेपाली मनको माग पनि अवश्य हो। ग्लोबल कन्सियसनेसको कुरा गर्नुभयो काइला राईले, पक्कै पनि हो, दाइले भनिसक्नु भएको छ। अहिलेको विश्वव्यापी जमानामा नेटबाट छुन मात्र मिल्दैन, रुन मजासँग मिल्छ। र जति पनि नेपाली मनहरू छन् यी सबै कविहरू अहिले जति पुरस्कृत हुनुभएको छ उहाँहरूलाई म बधाइदिन्छु। यी सबै नेपाली मनहरूलाई समेट्ने एउटा माध्यम भनेको अहिलेको साइबर प्रविधि हो। र यसमा चाहिँ अझ खुसीको कुरा के छ भने विश्वजित दिगला एउटा राइटर सिरानी हालेर सुत्ने एउटा श्रष्टा हो, उहाँ पेसाले सेनामा हुनुहुन्छ तर उहाँ चाहिँ आइटीमा यति अगाडि हुनुहुन्छ। हामी माध्यमै काम गर्छौँ, हामी मिडियामा काम गर्छौँ, हामीभन्दा पनि उहाँ धेरै चरण अगाडि हुनुहुन्छ र धेरैपल्ट उहाँले मानिसक्नु भएको छ। यी सबै मनहरूलाई समेट्नका लागि विश्वासजी र सुरेन्द्र जस्ता श्रष्टाहरू पनि हामीले पाएका छौँ। उहाँले जति गर्नुभएको छ त्यसका अगाडि त हामीले गरेको केही पनि हो जस्तो लाग्दैन मलाई। र त्यसका लागि पनि म दुईजना साथीहरूलाई नेपालवासीको घरवासीको घरदेशीको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। र जुन यो प्रतियोगितामा समावेश हुनुभयो, नेपालबाट 27 जिल्लाबाट सहभागिता जनाउनु भएको थियो, अझ हाम्रो खबर गर्न पनि भ्याइएन। यही एकाडेमीमा राष्ट्रिय कविता महोत्सव हुँदाखेरि यो वर्ष 352 प्राप्त भएका थिए, हामीले योभन्दा बढी समेट्न सक्थ्यौँ। बेजुदीले भनिसक्नु भएको छ अब त यो कविता प्रतियोगिता गर्दाखेरि चाहिँ अनलाइनबाट गर्नुपर्ने हो कि, पक्कै पनि हो, किन भन्दा अब कवि बन्नको लागि यो रोस्टर आवश्यक छैन। चर्चित ढुङ्गेल उनलाई मैले भेटेको छैन, चिनेको छैन, उनले दैनिक मलाई एउटा कविता पोस्ट गरिराखेका हुन्छन् र प्रविशलाई मेरो कविता कस्तो छ कमेन्ट लेख्दै भनेर भनिराखेका हुन्छन् र तिनै भाइ आज प्रथम भएका छन् यो प्रतियोगितामा। म सम्झिन्छु पोहोर प्रभात प्रवासी नेपाली साहित्य समाजले आयोजना गरेको थियो, पोहोर बजलको प्रतियोगिताको आयोजना गरेको थियो, त्यतिखेर उमा सुवेदी प्रथम हुनुभएको थियो। आज समयको कुरा, उहाँको पनि सौभाग्यको कुरा, उहाँले नै आएर आज उहाँले यो एनाउन्स गरिराख्नुभयो। र यो सबै भेट भनेको यो नेटले गराएको भेट हो र प्रतिभा चाहिँ अब एकाडेमीले खोजी होइन कि नेटले खोजिराखेको छ। यति हो कि ग्लोबल कन्सियसनेस चाहिँ चाइनाले भने चाहिँ ग्लोबल कन्सियसनेस एकाडेमीको हुनु पऱ्यो, यो हाम्रो आयोजकको माग पनि हो। र डाक्टर भट्टराई यहाँ हुनुहुन्छ, उहाँले विश्वविद्यालयदेखि
अतिथि आए अभी एकेडमी को कुर्सी में बस राख्वे अब समेटी भनेको संसारभरी रहेका नेपालीहरूलाई समेटी हो जति पनि नेपालीहरू बाहिर गएका छन् उनीहरू रहने पक्कै पनि गएका होइन एउटा काम विशेषले बाध्यताले त्यहाँ पुगेका होलान् तर बाहिर गइसकेपछि ढुङ्गे मन हुनेहरू पनि लेख्दै नलेख्ने मान्छेहरू पनि पाठकीय मन पालेर लेख्न थालेका छन् र लेख्न थालेको केही समयमै उनीहरूले आफ्नो पहिचान दिने सृजनाहरू दिन सफल भएका छन् त्यसको नमुना हो आजको चर्चित ढुङ्गेको कविता पनि हो प्रथम द्वितीय तृतीय स्वप्न स्मृति एनके उनले कविता आज प्रतिमाहरूले ल्याएको भएको कविता हामी सुन्न पाउँथ्यौँ र निकै विस्तार रहेका चर्चित कवि पनि हुन् रमा बहिनीलाई पनि मैले अनलाइनमा कविता सुनेको थिएँ आज भेट देखेँ मैले पाउँदाखेरि म साह्रै गदगद भएको छु र आनन्द कविता होस् उन्नाइसौँ स्थानमा पर्नुभएको सबै आदरणीय श्रोताहरूलाई आदरणीय हजुरहरूप्रति हामीले तपाईँकोबाट गाइसकेँ।